नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र तपाईहरुले मेरो भिडियोहरु धेरै मन पराइदिनु भएको छ र मेरो भिडियोहरु हेरेर पक्कै पनि केही न केही एउटा चाहिँ एजुकेशन तपाईले पाउनु भएको छ र मेरो भिडियोबाट तपाईले एउटा इन्कम स्ट्रीमहरु थाहा पाउनु भएको छ अथवा डिजिटल मार्केटिङ अथवा अनलाइन सम्बन्धी विभिन्न ज्ञानहरु म तपाईलाई छोड्ने गर्छु। अवश्य पनि तपाईलाई यो ज्ञानहरुले सहयोग गरेको छ र तपाईहरु यदि अवसरको खोजीमा हुनुहुन्छ भने पक्कै पनि तपाई सही भिडियो हेर्दै हुनुहुन्छ, किनभन्दा आगामी दिनहरुमा योभन्दा धेरै भिडियोहरु म बनाउने प्रयासमा छु र तपाईहरुलाई म एउटा कन्टेन्ट सहितको एउटा भिडियो बनाउने प्रयासमा छु। किनभन्दा तपाईहरुलाई एउटा सही निर्देशन दिनको लागि, सही कन्टेन्टको लागि म धेरै मेहनत गरेर यो भिडियो बनाउने गर्दछु। त्यसैले पनि केही ग्याप पश्चात नै मेरो यो भिडियोहरु आउने गर्दछ। आज त्यस्तै गरी तपाईहरुलाई अहिले लाग्न सक्छ मैले के गर्ने होला, भविष्यमा मेरो एउटा चाहिँ इन्कम स्ट्रीम के होला, अथवा मैले घरमै बसेर केही गर्न पाए हुन्थ्यो भन्ने सोचमा तपाई हुनुहुन्छ भने अवश्य पनि तपाईहरुले पाँचवटा यस्तो होम बेस्ड बिजनेस जुन बिजनेस तपाईँ घरबाटै गर्न सक्नुहुन्छ, अवश्य पनि गर्न सक्नुहुन्छ। र यो पाँचवटा बिजनेस म ढिला नगरिकन तपाईँहरूलाई सेयर गर्दैछु, तपाईँ अन्तिमसम्म यो भिडियो हेर्न नछुटाउनुहोला। र पाँचवटा बिजनेसमध्ये फिफ्थ बिजनेस छ वेब बेस्ड बिजनेस, होइन? जस्तै तपाईँहरूलाई एउटा टेक्निकल नलेज छ, तपाईँलाई इन्टरनेट सम्बन्धी ज्ञान छ, ब्लगिङ गर्नुहुन्छ, अथवा तपाईँलाई एउटा चाहिँ भिडियो एडिटिङ सम्बन्धी ज्ञान छ, तपाईँले वेबसाइट बनाउन सक्नुहुन्छ भने तपाईँ अफकोर्स घरमै बसेर तपाईँले वेब बेस्ड बिजनेस गर्न सक्नुहुन्छ। र अहिलेको समय तपाईँले कुनै पनि अफिसमा इनरोल हुनुपर्छ भन्ने अथवा कुनै जबै गर्नुपर्छ भन्ने छैन, तपाईँले घरमै बसेर पनि यस्ता धेरै साइटहरू छन् जसमा तपाईँले आफ्नो त्यो दक्षता बढाउन सक्नुहुन्छ अथवा त्यो दक्षता घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ, होइन? जस्तै अहिलेको समयमा तपाईँले अपवर्क छ, होइन, फाइबर भन्ने छ, फाइबर साइट छ, अथवा फ्रिलान्सिङ .com भन्ने छ, अर्बन .com भन्ने छ, बक्सर .com भन्ने छ। यी साइटहरू भनेको तपाईँहरूलाई एउटा तपाईँको एउटा टेक्निकल जुन नलेज छ तपाईँले अनलाइनमै बसेर उनीहरूको क्लाइन्टको काम गरिदिनु सक्नुहुन्छ, होइन? जस्तै अहिले फ्रिलान्सिङ साइटहरू धेरै स्ट्रिमहरू बनिसकेको छ, होइन? जसमध्ये एउटा कन्टेन्ट क्रिएटिङ अथवा कन्टेन्ट मार्केटिङ अथवा चाहिँ रिभिन्यू सेयरिङ स्ट्रिम, होइन, अथवा चाहिँ कोचिङ, त्यस्तै धेरै ठाउँहरू छन्, धेरै अवसरहरू छन् जहाँ तपाईँले घरमै बसेर काम गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँलाई एउटा चाहिँ हाई स्पिड इन्टरनेट चाहिन्छ नै, र त्यसपछि ल्यापटप, र तपाईँलाई त्यो टेक्निकल एउटा चाहिँ तपाईँ दक्षता हुनु नै पर्यो। र यो चिजहरू किन मैले भनिरहेको छु भन्दा, आज धेरै साथीहरू एउटा वेब डिजाइनिङ गर्न जान्नुभएको छ, उहाँहरूलाई एउटा चाहिँ राम्रो अवसरको खोजीमा हुनुहुन्छ भने, अथवा कोही एउटा चाहिँ ब्लगिङ गर्नुहुन्छ, अथवा कसैलाई एउटा लेखमा एउटा चाहिँ कन्टेन्ट क्रिएसिङमा एकदमै दखल छ, उहाँले राम्रोभन्दा राम्रो एउटा कन्टेन्टहरू बनाउनुहुन्छ भने तपाईँ घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ, होइन? त्यो चिजहरू खोज्नु पऱ्यो। जस्तै अपवर्क .com गएर तपाईँले ती क्लाइन्टहरू तपाईँहरूलाई तपाईँको वेबसाइट बनाउन जान्नुहुन्छ भने त्यहाँ धेरैभन्दा धेरै यस्ता एउटा चाहिँ अर्गनाइजेसनको मान्छेहरू हुनुहुन्छ, उहाँलाई त्यो एउटा चाहिँ वेबसाइट बनाउनु पर्ने छ, डेभलपमेन्ट गर्नुपर्ने छ, अथवा विभिन्न अब चाहिँ तपाईँले एउटा लोगो डिजाइन गर्नुपर्ने होला कसैको चाहिँ एउटा साइटमा चाहिँ कन्टेन्ट राख्नुपर्ने होला, होइन? त्यो विभिन्न खालको चाहिँ वेब बेस्ड बिजनेसहरू तपाईँ घरबाटै गर्न सक्नुहुन्छ, होइन? र तपाईँले फाइबर .com गएर तपाईँले मिनिमम पनि $5 काम सुरु गर्न सक्नुहुन्छ, होइन? तपाईँले घरमै बसेर उहाँ त्यो फाइबर .com एउटा चाहिँ एउटा कर्पोरेट लेभलको मानिसहरू हुनुहुन्छ, उहाँहरूको कामहरू रहेको हुन्छ, त्यो काम तपाईँले घरमै बसेर तपाईँले लिन सक्नुहुन्छ, होइन? किन भन्दा आजको दिनमा यो फ्रिलान्सिङ साइटहरू यति धेरै बढेको छ कि उनीहरूको रिभिन्यू नै 2020 रिभिन्यू हेर्ने हो भने 47 मिलियन रिभिन्यू छ। र अहिले तपाईँको फ्रिलान्सिङ साइटबाट नै वर्ल्ड वाइड 40% मानिसहरू इम्प्लोइमेन्ट पाइरहेका छन्, रोजगारी पाइरहेका छन् भने हामी किन नगर्ने, होइन? तपाईँ यदि वेबसाइट बनाउन जान्नुहुन्छ भने तपाईँ नेपाली बजार मात्रै नहेर्नुहोस्, तपाईँले अरू विदेशीहरूको पनि एउटा चाहिँ एउटा रेस्टुराँको वेबसाइट बनाइदिन सक्नुहुन्छ, अथवा चाहिँ कसैको ब्लगिङ गर्न सक्नुहुन्छ। विभिन्न एउटा चाहिँ साइटहरू छन् जसमा तपाईँले
काम गर्न सक्नुहुन्छ अनलाइन थ्रु हैन तपाईलाई एउटा राम्रो इंग्लिश नलेजहरु छ बुझ्नुहुन्छ हैन तपाईलाई एउटा एउटा हेबिचुअल भइसकेको छ मेलहरु चेक गर्न देखि लिएर विभिन्न खालको कन्टेन्टहरु क्रिएसन गर्नको लागि भने तपाईलाई त्यो वेब बेस्ड बिजनेस बेस्ड हुन पनि सक्दछ हैन सो अलिकति एक्सपर्टिज चाहिन्छ त्यहाँनिर त्यहाँ काम गर्नको लागि तपाईहरुले राम्रो खालको काम दिनुभयो भने पक्कै पनि फेरि कन्टीन्यु तपाईहरुलाई त्यो काम आइरहन सक्दछ फोर्थमा रहेको छ डिजिटल मार्केटिङ र यो क्षेत्र पनि यति धेरै भास्ट छ कि हामी नेपालीहरू डिजिटल मार्केटिङलाई धेरै प्राथमिकता दिँदैनौँ होइन हामीले सोच्छौँ कि हामीले कुनै पनि पसल कुनै चोकमा पसल खोल्यो भने चलिहाल्छ नि अथवा पसल नै खोल्यो सटरै भाडा लिएपछि त बिजनेस गरिहालिन्छ नि होइन त्यो कुनै हालतमा कुनै एउटा निश्चित परिधिभित्र ठिकै होला तपाईँको सोच नराम्रो होइन तर तपाईँले यदि मार्केटिङ नै गर्न आउँदैन अथवा तपाईँले मार्केटिङ नगरिकन बिजनेस गर्छु भन्नु भनेको मूर्खता हो र डिजिटल मार्केटिङ भनेको यस्तो क्षेत्र हो जहाँ तपाईँ घरमै बसेर तपाईँले विभिन्न एउटा चाहिँ रेस्टुरेन्टकोदेखि लिएर विभिन्न क्षेत्रको मार्केटिङ गर्न सक्नुहुन्छ र तपाईँले वेब बेस्ड बिजनेस गर्दै हुनुहुन्छ भने पनि तपाईँले मार्केटिङ गर्नै पर्यो अथवा कसैको एउटा चाहिँ सप खोलिरहेको छ भने तपाईँले एउटा भिडियो एडिट गराउन सक्नुहुन्छ अथवा तपाईँले एउटा सो फेसबुकलाई एउटा मार्केटिङ स्ट्राटेजीमा रूपान्तरित गर्न सक्नुहुन्छ होइन सो लट्स अफ थिङ्स होइन र तपाईँहरूलाई के म रिक्वेस्ट गर्छु भन्दा डिजिटल मार्केटिङ फिल्ड आजको भोलि तपाईँले इन्कम ओरिएन्टेड बनाउन एउटा चाहिँ एउटा पाइला अगाडि बढ्ने हो र तपाईँले जति तपाईँले यसमा टाइम बिताउनु भयो जति तपाईँले इफोर्टले काम गर्नु तब तपाईँले इन्कम सुरु गर्न सक्नुहुन्छ होइन जस्तै मानव तपाईँले एउटा चाहिँ एउटा क्लाइन्टको चाहिँ काम लिनुभयो उहाँको मार्केटिङ हेरिदिनु भयो फेसबुक बुस्टिङ गर्नुभयो होला र त्यस्तै गरी तपाईँले यदि त्यो सर्भिस राम्रो दिनु भने फेरि अर्को मान्छेहरूले तपाईँलाई फेसबुक बुस्टिङ गर्न भन्ला अथवा उनीहरूको एउटा चाहिँ फेसबुकमा कन्टेन्टहरू राख्ने कुराहरू होला भिडियो एडिटिङ गर्ने कुराहरू होला अथवा मार्केटिङ गर्ने कुरा होला त्यो धेरै कुराहरू छ र आजको दिनमा धेरै साथीहरूले फेसबुक मार्केटिङ गर्दाखेरि बुस्टिङ सबभन्दा राम्रो बेस्ट वे बनेको छ आजको दिनमा धेरैभन्दा धेरै अनलाइन बिजनेसहरू फेसबुक बुस्टिङ भइरहेका छन् तर त्यहाँनिर एउटा चाहिँ सही एउटा स्ट्राटेजी चाहिन्छ सही एउटा कन्टेन्ट चाहिन्छ र सही एउटा चाहिँ डाइरेक्सन चाहिन्छ र तपाईँलाई यदि डिजिटल मार्केटिङ सम्बन्धी काम गर्नुहुन्छ भने पनि तपाईँ घरमै बसेर थोरै लगानीमा अथवा एकदमै कम लगानीमा तपाईँले बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ होइन सो त्यो पनि एउटा राम्रो अवसर हो जहाँ तपाईँले घरमै बसेर इन्कम ओरिएन्टेड कामहरू अवश्य पनि गर्न सक्नुहुन्छ अर्को रहेको छ सेयर मार्केट पक्कै पनि सेयर मार्केट आजको दिनमा धेरै माथि पुगेको छलाङ मारेको छ कुनै बेलामा नेपालमा सेयर मार्केट सुस्ताएको बेलामा होइन आजको दिनमा सेयर मार्केट भनेको बुल मार्केट जस्तो भएको छ भनेको आजको दिनमा आजको तपाईँले स्ट्राटेजी हेर्नुहुन्छ भने आजको दिनमा भनेको तपाईँले जति धेरै सेयर किनेर राख्न सक्नुहुन्छ त्यति तपाईँ भोलिका दिनमा प्रोफिटेबल हुन सक्नुहुन्छ र सेयर मार्केट यति धेरै ठुलो एउटा क्षेत्र हो जहाँ तपाईँ लगभग चान्चुन 6 अरब एउटा चाहिँ ट्रान्जेक्सन टर्नओभर भएको क्षेत्र हो नेपालमा मात्रै नजुक्किनु होला नेपालकै कुरा गरिरहेको छौँ नेपालको सेयर मार्केट आजको दिनमा धेरै पिक लेभलमा छ र आज तपाईँहरू मध्ये कति धेरै साथीहरूले आइपिओ भर्नुभएको होला होइन इनिसियल प्राइमरी सेयर भर्नुभएको होला र तपाईँलाई कतिलाई परेको होला कतिलाई नपरेको होला तर पनि तपाईँले एउटा कुरा के हो भन्दा तपाईँले सेयर मार्केटको बारेमा आइपिओबाट सुरुवात गर्नुहुन्छ भने अवश्य पनि धेरै राम्रो कुरा हो तपाईँले भोलिको दिनमा अरू एउटा प्राय सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ बेच्नुहुन्छ अब जब तपाईँले कन्टिन्यू त्यो कामहरू त्यो एउटा चाहिँ एजुकेसन लेभल अथवा तपाईँले त्यो शिक्षाहरू हासिल गर्दै जानुहुन्छ भने तपाईँका त्यहाँनिर पनि घरमै बसेर तपाईँले 100% 200% मुनाफा आर्जन गर्न सक्नुहुन्छ र तपाईँहरूलाई के अनुरोध छ भने कुनै पनि फेसबुक एउटा ग्रुपमा गएर कुनै पनि कम्पनीको आज से भोलि सेयर बढ्ने छ किन्नुहोस् अथवा
यो राम्रो छ नि भन्ने अथवा त्यो भन्ने भन्दा पनि तपाईँ आफैले मार्केट रिसर्च गर्न एकदमै आवश्यक छ। सेयर मार्केट आजको दिनमा धेरै साथीहरूलाई के हुन्छ भन्दा रिस्क हो नि, डुबिन्छ नि भन्ने पनि सोच्नु, तर त्यति साह्रै रिस्क अवश्य पनि हो, तर तपाईँले यदि एउटा लेभलमा त्यो चिजहरू रिसर्च गरेर गर्नुहुन्छ भने आजको दिनमा धेरै मान्छेहरू एउटा राम्रो इन्कम जेनेरेट गरेर एउटा पुरै फुल टाइम सेयर बजारमा लगानी गरेर राम्रो मुनाफा हासिल पनि गर्नुभएको छ। त्यसैले हरेक क्षेत्रमा रिस्क चाहिँ नहुने होइन, तर पनि तपाईँले कसरी त्यसलाई एउटा चाहिँ एउटा सिक्नुहुन्छ, सिक्दै अगाडि बढ्नुहुन्छ, त्यसलाई कसरी प्रोफिटेबल तरिकाले अगाडि लगाउनुहुन्छ भन्ने कुरा मात्रै हो। र त्यसैले यो थर्ड एकदमै बेस्ट सेयर बजारमा पनि तपाईँले एउटा चाहिँ बिजनेस गर्न सक्नुहुन्छ अथवा सेयर बजारमा पनि लगानी गरेर सानो लगानी आजको दिनमा 1000 रुपियाँको आइपिओ किनेर 5000-6000 परेको अहिलेको अवस्था छ भने किन नगर्ने, वाइ नट होइन। सो सेयर बजार पनि थर्ड पोजिसनमा एउटा बेस्ट होम बेस्ड बिजनेस अहिलेको लागि बनेको छ, किन भन्दा आजको दिनमा 6 अरब ट्रान्ज्याक्सन भएको छ। आजको दिनमा भनेको 17 तारिकको दिन, म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु त्यो स्क्रिनसट, तपाईँले नेपाल स्टक एक्सचेन्जमा गएर हेर्न पनि सक्नुहुन्छ। भोलिको दिनमा त्यसलाई त्यो टर्नओभर चेन्ज हुनसक्छ होइन, किन भन्दा डेली त्यो सेयर बजार भनेको डेली अपडेट हुने कुरा हो, र तपाईँले त्यति धेरै टर्नओभर भएको क्षेत्रमा यदि तपाईँलाई अझै पनि तपाईँलाई यो कुरा नयाँ लाग्छ भने पक्कै पनि यो कुरा पनि तपाईँले रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, र तपाईँ यससँग पनि अगाडि अवश्य पनि बढ्न सक्नुहुनेछ। सेकेन्डमा रहेको छ इन्सुरेन्स एजेन्ट अथवा इन्सुरेन्स अभिकर्ता होइन, र आजको दिनमा हामी धेरै रिस्कमा बाँचिरहेका छौँ, हुनसक्छ हामीले विभिन्न रिस्कहरू हामीले बियर गर्नुपर्ने हुन्छ, थाहा छैन होइन, घरबाट निक्लिने बित्तिकै हामी विभिन्न झन्झटमा अथवा विभिन्न एउटा चाहिँ रिस्कमा हिँड्नुपर्नेछ, बाटो खराब छ अथवा विभिन्न खालको रिस्कहरू होइन, हामी बाइक अथवा गाडी किन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ जोखिम न्यूनीकरण गर्नलाई, आर्थिक जोखिम न्यूनीकरण गर्नको लागि हामीले बिमा गर्छौँ भने हामीले आफ्नो लागि बिमा गर्न अप्ठ्यारो मान्छ, हिचकिचाउँछौँ, ओहो यत्रो पैसा कहाँतिर भनेर भनिन्छ हामीलाई, र हामी किन त्यस्तो गर्छौँ त, हामी त त्यो जाबो भोलि पनि किन्न सक्ने एउटा चाहिँ एउटा पैसा भए भोलिका दिनमा किन्न सक्ने चिजलाई बिमा गर्छौँ किन्ने बित्तिकै भने हामी हाम्रो जीवन अमूल्य जीवनलाई एउटा चाहिँ रिस्कमा हामी हिँडिरहेको अवस्थामा किन बिमा गर्दैनौँ होइन, त्यो कुरा बुझ्न जरुरी छ। अवश्य पनि म अर्को कुनै चाहिँ टपिक्समा रहेर म नेक्स्ट भिडियोमा बिमाको बारेमा अवश्य पनि बताउनेछु, र यो भिडियोमा भन्यो भने धेरै लामो हुनसक्दछ। यो बिमा अभिकर्ता पेसा पनि धेरै राम्रो बिजनेस अथवा एउटा चाहिँ इन्कम अपर्च्युनिटी पनि हो, किन भन्दा एउटा नोबेल प्रोफेसन हो, तपाईँले कसैको बिमा गरिदिनुहुन्छ उसको एउटा चाहिँ रिस्क चाहिँ कभरेज भइरहेको हुन्छ, उसका भोलिका दिनमा भएका केही घटना भयो अथवा केही चाहिँ एउटा फिजिकल अब चाहिँ घटनाहरू अथवा केही चाहिँ दुर्घटना भयो भने तपाईँहरूले उसलाई एउटा चाहिँ राहत दिनको लागि एउटा चाहिँ एउटा पिल्लरको काम गर्न सक्नुहुन्छ होइन, एउटा नोबेल प्रोफेसनमाथि तपाईँले एउटा इन्कम ओरिएन्टेड काम पनि अवश्य पनि गर्न सक्नुहुन्छ। र यो समयमा तपाईँले न्युज पढ्नु भयो कि भएन, यो 3 महिनामा लकडाउनको पिरियड वरिपरि होइन 3 महिनामा लगभग 3.5 अर्ब पैसा अभिकर्ताले कमाएका छन् टोटल होइन, म तपाईँले स्क्रिनमा पनि देख्नुभएको होला त्यसको डिटेलहरू, र त्यो त्यति राम्रो प्रोफेसन हो कि त्यहाँ तपाईँले एउटा चाहिँ एउटा अरूको जीवनलाई एउटा सेक्योर पनि गराउँदै हुनुहुन्छ, तपाईँले आफूले पनि इन्कम गर्दै हुनुहुन्छ होइन, त्योभन्दा राम्रो के हुन सक्दछ होइन, एउटा चाहिँ तपाईँले अरूलाई एउटा सहारा बनिदिनुहुन्छ होइन, जीवनमा एउटा चाहिँ एउटा दुर्घटनामा सहारा बन्नुहुनेछ अथवा तपाईँले एउटा चाहिँ एउटा इन्सुरेन्स मेच्युरिटी भइसकेपछि उहाँहरूलाई एउटा चाहिँ सेभिङ भएको पैसा प्रदान गर्नको लागि सहयोग गर्नुहुन्छ, अवश्य पनि यो एउटा चाहिँ तपाईँको एउटा नोबेल प्रोफेसन हुनसक्दछ होइन। त्यसैले पनि तपाईँहरू यदि इन्सुरेन्स एजेन्ट बन्न चाहनुहुन्छ भने पनि यो पनि एकदमै राम्रो क्षेत्र हो। आजको दिनमा तपाईँले विभिन्न इन्सुरेन्स कम्पनीहरू छन् जसबाट तपाईँले 1 हप्ताको अथवा 3 दिनको एउटा ट्रेनिङहरू तपाईँले पाउनुहुन्छ, ट्रेनिङ पाइसकेपछि तपाईँले त्यो कम्पनीको एउटा चाहिँ स्किमहरू अथवा पोलिसीहरू राम्रोसित बुझेर
धेरै भन्दा धेरै जो कोही पनि लाई पनि तपाईले इन्स्योरेन्सको महत्त्व बुझाउन सक्नुहुन्छ, इन्स्योरेन्सको बाट आउने रिवार्ड बताउन सक्नुहुन्छ, हैन त्यो चीजहरु तपाईले घरबाटै गर्न सक्नुहुन्छ, बिना लगानी गर्न सक्नुहुन्छ भने किन नगर्ने हैन। आज 3.5 अर्ब पैसा चाहिँ यो 3 महिनामा अभिकर्ताले कमाउनु भएको छ भने त्यो भन्दा राम्रो के हुन्छ हैन। कसैको जीवनलाई एउटा चाहिँ नयाँ चाहिँ आयाम थपदिने, कसैको जीवनमा एउटा चाहिँ पिलरको एउटा चाहिँ आधारको काम गर्नु भएको छ र त्यसमाथि तपाईले इन्कम गर्नु भएको छ भने फाइन त्यो किन नगर्नु त्यो पैसा हैन। सो तपाईले एउटा चाहिँ इन्स्योरेन्स एजेन्ट अथवा इन्स्योरेन्स अभिकर्ता पनि हुन सक्नुहुन्छ, त्यसबाट पनि राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ र साथसाथै तपाईले इन्स्योरेन्सको एउटा चाहिँ एउटा महत्त्व पनि तपाईले बताउन एकदमै जरुरी छ हैन। कुनै भिडियोमा मैले तपाईलाई समय मिलेछ भने अवश्य पनि इन्स्योरेन्सको महत्त्व बताउँला, किनभने हामी जहिले पनि रिस्कमा छौ। हामी मैले भनिहाले तपाईलाई एउटा गाडीहरू किन्दा त हामीले बीमा गर्छौ भने हाम्रो यत्रो एउटा चाहिँ अमूल्य जीवन, हाम्रो अमूल्य जीवनमा कति धेरै हामीसित हामीले चाहिँ एउटा चाहिँ केयर गर्नुपर्ने आफन्तहरू हुनुहुन्छ, हामीले कति जनाको पेट पाल्नु पर्ने हुन्छ। यो अवस्थामा हामी एउटा सिक्योर भएर बस्नु पर्यो नि त हैन, एउटा चाहिँ भवितव्य भइहाले पनि भोलिका दिनमा घरका फ्यामिलीले हैन दुःख नपाउन भन्ने हिसाबले पनि एउटा बीमा गर्न एकदमै आवश्यक छ। र तपाईले पनि यदि बीमा अभिकर्ता भएर काम गर्नुहुन्छ भने अवश्य पनि यो एउटा नोबेल प्रोफेसन हो, सँगसँगै तपाईले इन्कम पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी फर्स्टमा रहेको छ डाइरेक्ट सेलिङ बिजनेस, र म यो फर्स्टमा किन राखिरहेको छु भन्दा आजको दिनमा डाइरेक्ट सेलिङ बिजनेस धेरै ग्रोइङ लेभलमा छ र हामीले यो चाहिँ डाइरेक्ट सेलिङ बिजनेस नेपालमा भर्खरै पारित भएको छ र डाइरेक्ट सेलिङ बिजनेसमा एउटा वर्ल्ड वाइड हेर्नुहुन्छ भने डाटा हेर्नुहुन्छ भने इम्प्लॉयमेंट पर्सेंट मैक्सिमम हाई छ, किनभन्दा एउटा एज वाइज हेर्यो भने पनि 18-25 इयरको इम्प्लॉयमेंट भनेको 28% छ भने 25-35 वर्षको बीचको जुन मानिसहरू छन् उनीहरूले इम्प्लॉयमेंट पर्सेंट 26% रहेको छ र त्यस्तै गरी 35-देखि माथि वर्षको जो कोही हुनुहुन्छ उहाँहरू 46% इम्प्लॉयमेंट रहेको छ। यसले गर्दा जुन इम्प्लॉयमेंट क्रिएशन यसले गरेको छ त्यो हिसाबले नेपालमा अनइम्प्लॉयड बढेको बढै छ भने डाइरेक्ट सेलिङ बिजनेस भनेको वन अफ द बेस्ट प्लेटफर्म हो, जहाँ तपाई घरमै बसेर काम गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले काम गर्न सक्नुहुन्छ, बिना रिस्क काम गर्न सक्नुहुन्छ। त्यसैले पनि मैले यसलाई फर्स्ट एउटा होम बेस बिजनेसमा राखेको छु, पक्कै पनि डाइरेक्ट सेलिङ बिजनेसमा आजको दिनमा तपाईले डीएसए अथवा डाइरेक्ट सेलिङ एसोसिएसनमा हेर्नुहुन्छ भने न्यू विवेक इन्टरप्राइज भनेको डीएक्सएन हैन उसको दर्ता भएको छ, अथवा थर्ड आई इन्भेस्टमेन्ट एन्ड ट्रेड प्राइवेट लिमिटेड, अथवा ग्रीन होप इन्टेल प्राइवेट लिमिटेड, टिएनएस नेपाल प्राइवेट लिमिटेड, हर्बो इन्टेल प्राइवेट लिमिटेड, नेचर नेस्ट प्राइवेट लिमिटेड, आइवोस ग्लोबल प्राइवेट लिमिटेड, ईएमआई नेपाल प्राइवेट लिमिटेड, त्यस्तै गरी न्यू भेस्टिज प्राइवेट लिमिटेड, त्यस्तै गरी अन्य हैन अन्य धेरै चाहिँ डीएसएमा चाहिँ आबद्ध भएर काम सुरु गरिरहेका छन्। र तपाईहरुलाई के अनुरोध छ भने डाइरेक्ट सेलिङ बिजनेस भनेको नेपालमा लीगलाइज भएको छ र यसका पोलिसीहरू एकदमै ख्याल गर्नु होला, यसका पोलिसीहरू के छ र कम्पनीले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुराहरू एकदमै ख्याल गर्नु होला। र तपाईहरुलाई के अनुरोध अर्को पनि के अनुरोध छ भने डाइरेक्ट सेलिङ बिजनेस धेरै एउटा ग्लोबल मार्केटिङ गर्छ यसले हैन, र नेपालमा कतिवटा कम्पनीहरू लीगलाइज दर्ता भएको छन् अथवा सरकारसँग एउटा वाणिज्य विभागसँग कतिवटा दर्ता भएको छन्, दर्ता भएका छन् कि छैनन् भनेर त्यो कुरा हेर्न एकदमै आवश्यक छ हैन। यो सबै मैले नाम लिएका संस्थाहरू अथवा कम्पनीहरू दर्ता छन् भन्ने होइन, तर तपाईहरुले त्यो चीजहरू हेरेर तपाईले काम गर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङ बिजनेस भनेको तपाई एउटा डाइरेक्ट एउटा कम्पनीसित सिधै तपाई एज अ डिस्ट्रिब्युटर भएर काम गर्ने हो हैन, यो तपाईको कुनै पनि नेटवर्किङ बिजनेस भनेर तपाईले कसैलाई मान्छे बनाउन इन्कम हुने अथवा त्यो भनेको छ भने त्यो सबै गलत हो। तपाईले एउटा प्रोडक्ट जुन तपाई आफ्नो हिसाबले आफ्नो
आफू बोस बनेर काम गर्न सक्नुहुन्छ, जसलाई मार्केटिङ गरेर राम्रो एउटा रेभिन्यू जेनेरेट गर्न सक्नुहुन्छ। र आजको दिनमा डाइरेक्ट सेलिङ बिजनेसहरू धेरै बाहिरहरू तपाईँले इन्डियामा हेर्नुहुन्छ अथवा बाहिर अरू देशहरूमा हेर्नुहुन्छ भने धेरै अब अर्थतन्त्र नै कोल्याप्स भएको अवस्थामा डाइरेक्ट सेलिङ बिजनेस नै यस्तो बिजनेस थियो जसले उनीहरूको अर्थतन्त्र उठाएको थियो। र नेपालमा त अझै अनइम्प्लोइमेन्ट बढेको बढेको छ भने डाइरेक्ट सेलिङ बिजनेसले भोलिको दिनमा धेरै इम्प्लोइमेन्टहरू जन्माउने छ र घर घरमा एउटा चाहिँ इन्कम ओरिएन्टेड कामहरू यसरी काम गर्न सक्नुहुनेछ होइन। र यसको ब्युटी भनेको के हो भने तपाईँ एउटा कम्पनीमा लाग्नुहुन्छ, एउटा डाइरेक्ट सेलिङ बिजनेसमा लाग्नुहुन्छ भने तपाईँ एज अ बोस भनेर काम गर्न सक्नुहुन्छ होइन। र त्यसका विभिन्न खालका एउटा चाहिँ प्रोसिड्युर हुन्छ, विभिन्न खालको स्किमहरू हुन्छ, त्यो कुराहरू क्लियरली राम्रोसित पढ्नु होला, पढेर बुझेर मात्रै लाग्नु होला होइन। जो कोहीले पनि तपाईँलाई गलत नियतले त्यो कुराहरू गलत प्रचार गरेको भए त्यो चाहिँ तपाईँको तपाईँले त्यो कुरा बुझ्न जरुरी छ, किन भन्दा हरेक कुराहरू क्लियर भएर अगाडि बढेको नै राम्रो हो। र आजको दिनमा आजको यो भिडियोमा मैले 5 होम बेस्ड बिजनेसको बारेमा बताएँ। पक्कै पनि योभन्दा धेरै कुराहरू मलाई गर्नु छ तपाईँलाई, तर पनि यो समय पाबन्दी कारणले धेरै लामो भिडियो भयो भने तपाईँलाई पनि बोर लाग्न सक्छ। अर्को अब यी बिजनेस 5 बिजनेसको बारेमा अझै धेरै डिटेल बुझ्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। र आगामी दिनमा यसका पनि विभिन्न प्रोज एन्ड कोन्स अथवा कसरी काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा म तपाईँलाई अवश्य पनि डिटेलमा ल्याउने छु। र आज तपाईँलाई 5 होम बेस बिजनेसको बारेमा बताएँ र आशा छ यो भिडियोहरू पनि तपाईँलाई एकदमै सकारात्मक रूपमा तपाईँहरूलाई मन पर्नेछ अथवा तपाईँले आगामी दिनमा यसका बारेमा पनि बुझ्नुहुनेछ। र अवश्य पनि मैले धेरै अब रिसर्च गरेर तपाईँलाई कन्टेन्टहरू बनाएर दिइरहेको छु र तपाईँहरूले यो चिजहरूलाई धेरैभन्दा धेरै तपाईँहरूले लिनुहुनेछ र यसलाई व्यवहार उतार्नुहुनेछ भन्ने मलाई विश्वास छ। र अन्य कुनै पनि गुनासो अथवा तपाईँहरूलाई के कुरा सोध्नु पऱ्यो भने प्लिज कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट अनुसार म नेक्स्ट भिडियो बनाउने छु। र आजको यो एपिसोडमा यति नै म तपाईँलाई छोडेर जानेछु। आगामी दिनमा फेरि पनि अन्य बिजनेसका बारेमा अथवा विभिन्न ट्रेनिङहरूको बारेमा इन्फर्मेसन लिएर आउने नै छु भन्दै आजको लागि म उमेश ढकाल तपाईँकै होस् बिदा हुन्छु। यस्तै गरी माया गर्दै गर्नुहोला, यस्तै गरी मैले तपाईँलाई नयाँ नयाँ कन्टेन्टर ल्याउनेछु भन्दै फेरि पनि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।